नमस्कार, यो हो स्पेस अपरेसन। म डेभिड पाण्डे। दर्शकहरू, देशका समस्या, जनताको कठिन अवस्था, नसुध्रिएको अर्थतन्त्र र नसुध्रिएका नेताहरूको कति कुरा गर्नु, नगरी पनि सुख छैन। यिनैको हातमा मतदानको नाममा हाम्रो जीवन दिएका छौँ। यिनीहरू जे भन्छन् हामी त्यही अनुसार नै चलिरहेका छौँ। यिनीहरू देश टाट पल्टियो, रोजगार दिन सक्दैनौँ भन्छन्, हामी विदेश जानै पर्यो। यो पटक पनि भोट देहै भन्छन्, हामी दिनै पर्यो। हो, यिनी नेताको पाल्तु जस्ता बनेका हामीलाई यो देशमा बस्ने अवस्था त दिएनन् नै, विदेश जाँदा पनि हामीसँग नै कमिसन मागिरहेका छन्। केही समय अगाडि दैनिक 700 नेपाली विदेशिएका छन् भन्ने तथ्य सुन्दा जिब्रो टोकिन्थ्यो। आज त्यो सङ्ख्या 4 गुणाले बढेको छ। दैनिक 2800 देखि 3000 नेपाली विदेश उडिरहेका छन्। तैपनि ठिकै छ भन्दै चल्नु परेको तितो यथार्थ हामीसँग छ। हो, यिनै विदेशिएका नेपालीसँग नै नेताहरूले मिलाई कमिसन खाना विदेश जानेलाई पनि सुख दिएका छैनन्। देशले नै आफ्ना नागरिक विदेशी कम्पनीमा कामदार बनाएर पठाउने अड्डा खोलेर बसेको देशका अभागी नागरिक हौँ हामी। रोजगार विभाग, रोजगार बोर्ड हुनुपर्ने साइनबोर्डमा वैदेशिक रोजगार विभाग, वैदेशिक रोजगार बोर्ड लेखेर सरकार नै नागरिक बेच्ने दलाल बनेर अझै ठाडो शिर लगाएर बसेको छ। निलो कोट प्यान्ट र सेतो सर्टधारी यो देशका कर्मचारीहरू कति बेला टिठलाग्दो मुख लगाएर पासपोर्ट हातमा लिएर विदेश जाने मान्छे आउलान् भन्दै हिटर ताप्दै बसेका भेटिन्छन्। कार्यालय बाहिर दलाल रूपी दर्जनौं जुकाहरू पालेर बसेका छन्, जसको काम हो विदेशी न व्यवस्थित गरिबले ऋण काटेर ल्याएको पैसाबाट घुस खाने, नत्र काम नै नगर्दिने। कहानी यतिमा मात्र सीमित छैन। त्यसरी ऋण काटेर परिवार रुवाउँदै विदेशी नै नेपाली दाजुभाइ दिदीबहिनी उता गएर कतिले महिनौसम्म काम नपाएर भोकै बस्न बाध्य भएका छन्, कति तलब नपाएर छटपटिएका छन्, कति चेलीबेटी हिंसाको शिकार हुन पुगेका छन्, त कतिजना काठको बाकसमा फर्कन विवश छन्। यस्तो कारुणिक अवस्थामाथि पनि घुस, कमिसन र भ्रष्टाचारको मानवताहीन लुटधन्दा चलाउँछन् मन्त्री, कर्मचारी र दलालहरू। श्रम मन्त्रालयले यो विषयमा डाटा मात्र जम्मा गर्दै बसेको छ। यति बेला श्रम मन्त्रालय डोल प्रसाद अर्यालले सम्हालेका छन्। केही आशाका किरण पनि देखिएका छन्। तर योभन्दा अगाडि मन्त्रालय सम्हालेका शरद सिंह भण्डारीले त श्रमिकलाई दुःख दिन गर्नुसम्म गरेका थिए। कतिसम्म गरेका छन् भने अहिलेसम्म मलेसिया, दुबई, कतार लगायतका देशमा जसरी लाखौं लिँदै श्रमिक पठाइएको छ, त्यही मोडलमा नै जापान र कोरियाको लागि पनि कार्यविधि नै बनाएका छन्। अर्थात् यदि यो कार्यविधि परिमार्जन बिना कार्यान्वयन गएको खण्डमा कोरिया र जापान जाने कामदारले पनि लाखौं रुपियाँ दलाललाई तिर्नुपर्ने हुन्छ। पूर्व श्रम मन्त्री भण्डारीले श्रमिक आपूर्तिको स्पष्ट विधि, मापदण्ड र प्रणाली विकास नगरी दक्षिण कोरियामा म्यानपावर कम्पनी मार्फत सिपयुक्त श्रमिक पठाउन बाटो खोलिदिएका हुन्। मन्त्रालयले चौतर्फी विरोध भए पनि फागुन 17 गते कोरियामा सिपयुक्त श्रमिक पठाउने सम्बन्धी कार्यविधि 2080 जारी गर्दै कोरियामा म्यानपावर मार्फत पनि श्रमिक पठाउने बाटो खुल्ला गरेको हो। कोरिया पठाउने नाममा ठगी बढ्ने र बसेको स्थिति बिग्रन सक्ने आकलन गर्दै गत पुस 24 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले श्रम मन्त्रालयलाई लिखित रूपमै कोरियाको सिपयुक्त श्रमिकले पाउने E7 भिसामा नेपालीलाई पठाउन रोजगार अनुमति प्रणाली EPSमै आबद्ध गरेर सरकार मार्फत नै पठाउने व्यवस्था गर्न निर्देशन दिएका थिए। तर मन्त्रालयबाट बिदा हुँदै गर्दा तत्कालीन मन्त्री भण्डारीले अपारदर्शी ढङ्गले प्रधानमन्त्रीको निर्देशन मिच्दै कार्यविधि जारी गर्ने निर्णय गरेका हुन्। कोरिया मात्र होइन, जापानले खोजेको नेपाली श्रमिकलाई पनि म्यानपावरको जिम्मा लगाउने गरी कार्यविधि तयार पारिएको हो। केही सीमित म्यानपावर व्यवसायीलाई पोस्नकै लागि पूर्व श्रम मन्त्री भण्डारीले यस्तो कदम चालेका हुन्। कतिसम्म भने उक्त कार्यविधि नेपाल र जापान बीच 5 वर्ष अगाडि गरिएको सम्झौता विपरीत छ। तर यति बेला मन्त्रालयमा यस्तो कदम चाल्ने मन्त्री भण्डारी छैनन्। उनको सट्टामा श्रम मन्त्रालय हाँक्न राष्ट्रिय स्वतन्त्र पार्टीका DP अर्याल आएका छन्। अब उनले पूर्व श्रम मन्त्रीले अगाडि बढाएको यो विषयलाई के गर्छन् त? जापान र कोरिया जान पनि म्यान पावरलाई लाखौं घुस बुझाउनु पर्ने हो। मैले थुप्रै विषयहरूलाई समेटेर यसलाई एउटा अध्ययन कार्यदल हामीले बनाइसकेका छौँ र त्यो अध्ययन कार्यदलले काम सुरु गरिसकेको अवस्था छ र त्यो अध्ययन कार्यदलले एउटा रिपोर्ट तयार गर्छ। रिपोर्ट तयार गरेपछि प्रतिवेदन तयार गरिसकेपछि हामी त्यसमा टुङ्ग्याउनेमा चाहिँ त्यसपछिमा जान्छौँ। हामी अध्ययनमै छौँ अहिले। तर मैले तपाईँलाई अहिले भन्न सक्ने भनेको चाहिँ जापान र कोरियाको मात्रै कुरा भएन, जुनसुकै देशमा पनि
G2G र B2B म्यान पावर टु म्यान पावर अथवा बिजनेस हाउस टु बिजनेस हाउस यो जान सक्ने कुराहरू हुनसक्छ। किनभने यो नेपाल सरकारले म्यान पावर एजेन्सीहरूलाई लाइसेन्स दिएर तपाईँहरू व्यवसाय गर्नुहोस् भनेर भनिसके पछाडि व्यवसाय गर्नुहोस् भनेर लाइसेन्स उपलब्ध गराउने अनि फेरि काम चाहिँ नगर्नुहोस्, त्यो देशमा नगर्नुहोस्, त्यो देशमा नगर्नुहोस् भन्न मिल्दैन। यो चाहिँ राज्यले त्यस्तो नीति लिन मिल्दैन। तर सुरक्षित तरिकाबाट, ठगी नहुने तरिकाबाट, श्रमिकहरू नठगिने तरिकाबाट काम गर्नुहोस् भन्ने हो। त्यसको लागि चाहिँ हामीले त्यो G2G पनि हुनसक्छ, त्यो B2B पनि हुनसक्छ। त्यसमा त्यो चाहिँ मेन बहसको विषय होइन। मेन बहसको विषय भनेको श्रमिकहरू ठगिए भन्ने हो। त्यस कारणले श्रमिकहरू नठगिने गरी कसरी काम गर्न सकिन्छ भनेर हामीले चाहिँ कार्यदलले काम गरिरहेको हुनाले र म त्यसमा एकदमै धेरै अध्ययन गरेर काम गर्ने एउटा मेरो त्यो इच्छा शक्ति पनि भएको कारणले यसलाई हामी एउटा निर्णयमा पुग्छौँ। तर G2Gबाट गए तापनि, B2Bबाट गए तापनि नेपाली नागरिकहरू ठगिनु भएन। हाम्रो मकसद त्यति हो। हामी त्यसको लागि काम गरिरहेका छौँ। सुनिहाल्नुभयो श्रम मन्त्री अर्यालका कुरा पनि। यस्तो छनक हेर्दा यी मन्त्रीको कुरा पनि पूर्व मन्त्री भण्डारीकै लाइनको छ। अर्थात् म्यान पावरलाई नै जिम्मा दिनेमा यिनी पनि सकारात्मक छन्। यद्यपि अध्ययन गर्ने भन्दै समिति भने बनाएका छन्। त्यही भएर हुनसक्छ मन्त्रालयले जापान र कोरियामा म्यान पावर मार्फत पठाउने गरी जारी भएको कार्यविधि आफ्नो आधिकारिक वेबसाइटबाट हटाएको छ। वैदेशिक रोजगारमै जोडिएको अर्को विषयको कुरा गरौँ। केही समय अगाडि पूर्व मन्त्री भण्डारीले नै मलेसियामा जाने नेपालीको सम्पूर्ण जिम्मा एक निजी कम्पनीलाई दिने गरी सम्झौता नै गरेका थिए। त्यति बेला वैदेशिक रोजगार बोर्डले श्रम सम्झौता विपरीत प्रति नेपाली कामदार 45 अमेरिकी डलर उठाउने गरी एक निजी मलेसियन कम्पनीसँग सम्झौता गरेको थियो। तर प्रधानमन्त्रीले ठाडो आदेश दिँदै उक्त सम्झौता तत्काल स्थगित गर्न आदेश दिए। यद्यपि खारेज हुन्छ कि हुँदैन भन्ने आशंका अझै पनि उब्जिरहेको छ। यो विषयमा हामीले मन्त्री अर्याललाई सोधेका छौँ। होइन, यो स्पष्ट छ। सामान्य प्रधानमन्त्रीज्यूले मैले पनि सामान्य प्रधानमन्त्रीज्यूसँग यो विषयमा चासो राखेको थिएँ र हामीले उद्योग समितिमा बोलाएर पूर्व मन्त्रीज्यू र सचिवज्यूलाई पनि बोलाएर यो विषयमा हामीले नै छलफल पनि चलाएका थियौँ। त्यस कारणले यो मेरो चासोकै विषय थियो। मलाई लाग्छ अलमोस्ट यो खारेज भइसकेको अवस्था छ। यसको विधिवत रूपमा यसको डकुमेन्टेसन मात्रै केही बाँकी होला। यो खारेज नै हुन्छ, यसको अगाडि बढ्दैन। कति बेला मलेसिया त कति बेला जापान र कोरिया जाने नेपालीलाई लुट्न पल्किएको मन्त्रालयले विदेशिएका नेपालीको अवस्थाको विषयमा थाहा पाए पनि नपाए जस्तो गरिरहेको छ। वैदेशिक रोजगारमा जान बाध्य भएका नागरिकहरू ती देशमा के गरेका छन्, काम पाए कि पाएनन्, कतै अन्याय त भएन भन्ने विषयमा मन्त्रालयले सोच्नै भ्याएको छैन। बरु पासपोर्ट बनाउँदा कति राजस्व उठ्यो, उनीहरूले कति रेमिट्यान्स पठाए भन्ने रकम जोड्दै बसेको छ। हाम्रो मन्त्रीज्यूलाई प्रश्न, यहाँ बस्ने वातावरण त बनाउनु भएन नै? विदेश गएर अप्ठ्यारोमा परेका नेपालीलाई कहिले देशको उपस्थित देखाउनुहुन्छ? यो मन्त्रालय भनेको चाहिँ यो देशमा श्रम गर्न चाहने श्रमिकहरूलाई कसरी सुरक्षित राख्ने, श्रम बजार कसरी व्यवस्थापन गर्ने, कसरी चाहिँ तपाईँको जब क्रिएसन सेन्टरहरू तयार गर्ने, त्यसको लागि बनेको मन्त्रालय हो। यसको सुरुवात त्यसरी बुझ्नु पर्यो हामीले। र हामी अहिले विदेश जान जुन दिनसम्म हामीलाई बाध्यता छ आन्तरिक रोजगारी सिर्जनाको लागि हामी अहोरात्र खट्नुपर्छ। तपाईँ हामी सबैजना मिलेरै गर्नुपर्छ। त्यस कारणले हामी अहोरात्र खट्ने हो र जतिसक्दो छिटो नेपालीलाई बाध्यात्मक रूपमा विदेश जान नपर्ने अवस्था सिर्जना गर्ने हो। त्यो हाम्रो पहिलो प्रायोरिटीमा पार्नु पर्यो। त्यसपछि जबसम्म हामी बाध्यात्मक रूपमा परिवार पाल्नको लागि अथवा बालबच्चा पढाउनको लागि आफूलाई केही अलिकति चाहिँ जीवनस्तर उकास्नको लागि विदेश जानुपर्छ बाध्यात्मक अवस्थामा, त्यो बेलासम्म हामीले गर्ने भनेको चाहिँ सबभन्दा पहिला स्किल सिकाएर पठाउनु पर्यो। हामी त्यसमा एकदमै नयाँ तरिकाले काम गर्ने तयारीमा छौँ। त्यस कारणले स्किल सिकाउने विषयमा, स्किलको विषयमा एकदमै महत्त्वपूर्ण निर्णय लिनुपर्छ र यसमा काम गर्नुपर्छ भन्ने छ। हाम्रो चाहिँ आफ्नै तपाईँको प्रशिक्षण प्रतिष्ठान पनि बनिसकेको अवस्था छ। त्यस कारणले हामी यसमा काम गर्छौँ, जसले गर्दाखेरि विदेश जानु अगाडि केही न केही स्किल सिकेर जानुहुन्छ, जसले गर्दा तपाईँले भनेको तपाईँको प्रश्न जुन उहाँ विदेशमा गएर दुःख पाउने, मृत्यु हुने, तपाईँ अङ्गभङ्ग हुने, नजानेर नबुझेर हुने कुराहरू घट्न सक्छ। त्यसपछि त्योभन्दा बाहेकका कुराहरूलाई चाहिँ अब हामीले विदेश गइसकेका नागरिकलाई तत्त देशको निकायहरूसँग चाहिँ छलफल गरेर उहाँहरूको चाहिँ इन्सुरेन्सका कुराहरू, उहाँहरूलाई चाहिँ स्वास्थ्य उपचारका कुराहरू, उहाँहरूलाई त्यस देशको नागरिक र हाम्रो नागरिक बिचमा चाहिँ फरक दृष्टिकोणले नहेरिदिनका लागि गर्ने अपिलहरू, यी कुराहरू र अनि जब घटनाहरू घटि नै हाल्यो भने त्यसलाई चाहिँ उद्धार गर्ने विषयमा चाहिँ हामी एकदमै फास्ट ट्र्याकमा कसरी उद्धार गर्न सकिन्छ भन्ने विषयमा चाहिँ हामी काम गर्छौँ। अब केही काम गरिसकेपछि तपाईँलाई चाहिँ यो काम गऱ्यौँ भनेर भन्नुलाई
हरेक वर्ष विदेशी नागरिकको सङ्ख्या बढ्दै गएको छ। गत आर्थिक वर्षमा मात्रै विदेश जाने युवाको सङ्ख्या 7,71,000 बढी पुगेको छ। देशभित्र पर्याप्त रोजगारीको अवसर नै नहुँदा ठुलो सङ्ख्यामा युवाहरू विदेशी रहेका छन्। आफ्नो ऊर्जावान उमेर र समय अरूको देश निर्माणमा खर्च गर्न बाध्य भएका छन्। विकासका चरणमा रहेका खाडी मुलुकले नेपाली अध्यक्ष र सस्तो जनशक्तिको लाभ उठाइरहँदा नेपाल भने रेमिट्यान्सको लोभमा कुल्किरहेको छ। हवस् त, हामीलाई बिदा दिनुहोस्। नमस्कार।